भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान, जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, सिर्फ भावना भन्दा बलियो तथ्य यो हो कि देशको माया त देशबाट पर भएपछि अझै बढी लाग्दो रहेछ। यो आजको कार्यक्रमको अनुभव हो र आजको जय स्वाभिमान इजरायल विशेष, जहाँ रहेका नेपालीहरूले जननी देश बोले, स्वाभिमान बोले र भने मेरो देश नेपाल संसारकै अग्लो शिर भएको देश, मेरो देश गौतम बुद्ध जन्मिएका देश नेपाल। र उनीहरूले विश्व बन्धुत्वको पनि सन्देश प्रवाह गरे कि संसारकै अग्लो शिर सगरमाथाको चट्टान लगेर संसारकै होचो मृत सागर डेड सीमा स्मारक बनाएर भने यो विश्व बन्धुत्व हो र यो सामूहिकता पनि हो। लागौं इजरायलमा रहेका हाम्रा सहयोगी कृष्ण भण्डारीको छायाङ्कनमा तयार पारिएको आजको जय स्वाभिमानतर्फ। लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो, मेरै पाख पखेरो हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। आफू जन्मेको भूगोल, हुर्केको माटो र पाखा पखेराहरूसँगको जननी साइनो, जसले आम नेपाली सन्तानलाई हर समय सताउने गर्दछ। गरिबीसँग जुझ्नुपर्ने बाध्यताका बीच प्रवासी भूमिमा पुगेका हरेक नागरिकलाई यो भूगोलको सम्झनाले हर हमेशा अरू बढी सताउने गर्छ। देश छाडेर परदेशिनु परेको पीडाका बीच पनि विदेशी भूमिबाट नेपालीहरूले आफ्नो देश प्रेमको अपार मायालाई प्रस्फुटन गराइरहेका हुन्छन्। वर्षौंदेखि इजरायली भूमिमा आफ्नो पसिना बगाइरहेका नेपालीहरूले विगत केही दिन अघि देश सम्झिने प्रयत्न गरे र देश चिनाउने कसरत पनि गरे। देशको स्वाभिमानलाई विदेशी भूमिबाटै पनि उँचो बनाउने प्रयास गरेका छन्। गौतम बुद्धको 2557औं जन्म जयन्ती तथा विश्वको सर्वोच्च हिम शिखर सगरमाथामा पहिलो पटक मानव पाइला परेको 60 वर्ष पुगेको उपलक्ष्यमा मनाइएको हिरक महोत्सवमा इजरायलमा रहेका नेपालीहरूले देशका प्रति सम्मान र सद्भाव व्यक्त गरेका छन्। इजरायलका कुना कुनामा छरिएर रहेका नेपालीहरू यहाँको आर्थिक राजधानीको रूपमा रहेको तेल अभिभको हाहागना मार्ग स्थित वेदवार वार हलमा उपस्थित भए र नेपाली स्वाभिमानका दुई बिम्ब गौतम बुद्ध र सगरमाथाका प्रति सम्मान गर्दै इजरायली भूमिमा नेपाली परिचयलाई व्यापक बनाए। इजरायलमा पहिलो पटक नेपाली राजदूतावास र विभिन्न संघ संस्थाहरूले संयुक्त रूपमा आयोजना गरेको यो कार्यक्रममा नेपाली तथा इजरायलमा रहेका अन्य विभिन्न मुलुकका कूटनीतिक नियोगका प्रतिनिधिहरू, इजरायलमा रहेका पर्यटन व्यवसायीहरू, इजरायल सरकारका विशिष्ट व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो। गैर आवासीय नेपाली संघ, राष्ट्रिय समन्वय परिषद इजरायल, नेपाल आदिवासी जनजाति महासंघ, लुम्बिनी कपिल वस्तु दिवस अभियान इजरायल शाखा, तमु समाज इजरायल, शेर्पा संघ इजरायल, नेपाल तामाङ समाज इजरायल, नेपाली नारी आवाज, अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल, तामाङ घेदुङ, नेवाखल इजरायल, किरात यो याक्खा सोसाइटी इन इजरायल लगायत विभिन्न समुदाय तथा धार्मिक आस्थाका नेपालीहरूको समेत बुद्ध जयन्ती र सगरमाथा हिरक महोत्सवमा उल्लासपूर्ण सहभागिता थियो। धार्मिक विधि अनुसार भगवान बुद्धको
पूजा अर्चना गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। यसरी विदेशी भूमिमा पनि स्वदेशमा जस्तै गरी सबै नेपालीहरूले एकै ठाउँमा भेला भएर बुद्ध जयन्ती मनाउन पाएकामा खुसी व्यक्त गर्दै नेपाली एकताको खाँबो अझ बढी बलियो भएको बताएका छन्। हामी नेपाल भनेर चाहिँ प्राय कसैले पनि चिन्ने थिएन। अब अहिले नेपाल भनेर चाहिँ चिन्ने भए। त्यो कारणले गर्दाखेरि टुरिस्टहरू धेरै जान्छन्, टुरिज्महरू बढ्छन् भन्ने मलाई विश्वास छ। अनि नेपालमा पनि टुरिज्महरू बढ्छन्, इजरायलहरू जान्छन्। इजरायलीहरूलाई चाहिँ उनीहरूलाई प्रचार प्रसार पनि भयो नेपाल भन्ने पनि एउटा देश छ भनेर। पहिला यिनीहरूलाई थाहा थिएन नेपाल छ भनेर। मलाई चाहिँ गौरव महसुस भइरहेको छ। हामी एउटा चाहिँ नेपाल विश्वको सबैभन्दा अग्लो सगरमाथा र यो चाहिँ इजरायल भनेको विश्वको सबैभन्दा होचो भूभाग जसलाई डेड सी भन्छ। यो ठाउँमा चाहिँ यो ढुङ्गालाई प्रतिस्थापन गरिएको छ। यहाँबाट हेर्दा भनेको डेड सी देख्न सकिन्छ। उहाँले भनिसक्नुभयो यहाँको चाहिँ प्रमुखहरूले यो जुन छ यहाँबाट चाहिँ हामीहरूले डेड सीलाई हेर्न सकिन्छ र यो एउटा चाहिँ ठुलो उपलब्धि मान्नुपर्छ देशको लागि। एउटा यसले भनेको यो पर्यटन क्षेत्रको विकास पनि गर्नेछ यसले र आन्तरिक सम्बन्धलाई पनि। कार्यक्रममा इजरायलका लागि म्यानमारका राजदूत मायो वायले विभिन्न देशमा रहेका बौद्ध धर्मावलम्बीहरू एकै ठाउँमा उभिएर बुद्ध जयन्ती मनाउन पाएकोमा खुसी व्यक्त गरे। Poor water or body tree perform meditative deed by keeping Sabbath. Meditation, offering flowers, water, life and instant state at the image of Buddha. Today, I am very happy to be here together with our Buddhist friends as well as other friends to celebrate this magnificent ceremony. I am confident that our gathering today will further strengthen our friendly relation. त्यसैगरी इजरायलका लागि श्रीलङ्काका राजदूत सेरत डेभासिनी वाजिङ सिंगेले बुद्धिज्म सिर्फ धर्म नभई जीवनको मार्ग समेत भएको बताएका थिए। I think for Nepalis, apart from the Lord Buddha's, the month and the date of birth, of death, and the attainments of Buddhahood. And an achievement of Mount Everest 60 years ago, and propagation of your tourism, I wish you all the best. त्यसैगरी कार्यक्रममा थाई राजदूतावासका उपनियोग प्रमुख तथा काउन्सिलर सुकार लिइङ सेङताङ, इजरायली सोशल नेटवर्क अपरेटर दानी अब्रामी, इजरायलका पहिलो सगरमाथा आरोही द्रोन एरेल लगायतले र बुद्ध अनि सगरमाथा भएको देश नेपालको उच्च प्रशंसा गरेका थिए। इजरायलका लागि नेपाली राजदूत प्रहलाद कुमार प्रसाईले गौतम बुद्धको जन्मस्थल लुम्बिनीका बारेमा प्रकाश पार्दै नेपालका अन्य क्षेत्रमा भ्रमण गर्न इजरायलीहरूलाई आग्रह गरेका थिए र उनले नेपालको प्रशंसा अनि प्रचार गरेका थिए। On such an auspicious day, that is the birthday of Lord Buddha, who was born in 626 BC, that means 2557 years ago, in the famous garden of Lumbini, which is in Nepal. Lumbini has become a sacred place for pilgrimage. It is the birthplace of Lord Buddha, testified by many inscriptions like Ashoka Pillar and other archaeological findings. The sacred area of Lumbini is one of the most significant place for one of the great religion. The entire property of Lumbini is owned by government of Nepal and being managed by Lumbini Development Trust. इजरायलमा बुद्ध जयन्तीसँगै सगरमाथा हीरक महोत्सव पनि उस्तै उल्लासपूर्वक मनाइएको हो। मे 30 तारिकका दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको चट्टान ल्याई मध्य पूर्वको इजरायलमा रहेको विश्वको सबैभन्दा होचो भूभाग मृत सागर डेड सी को किनारमा स्मारिका बनाई राखिएको छ। कार्यक्रममा इजरायलमा रहेका नेपाली र इजरायलमै रहेका विभिन्न देशका कूटनीतिक नियोगका प्रतिनिधिहरूको सहभागिता थियो। विश्वको सर्वोच्च शिखर सगरमाथा र विश्वकै होचो भूभाग मृत सागर अर्थात् डेड सी पर्यावरणीय
जलवायु परिवर्तनका कारण उच्च जोखिममा रहेका भन्दै चिन्ता व्यक्त गरिएको थियो। नेपाल र नेपालीलाई चिनाउने यस्तो कार्यक्रममा सहभागी भई बुद्ध र सगरमाथा नेपालमै छन् भनी संसारलाई चिनाउन पाउँदा खुसी र गौरव लागेको सहभागी नेपालीहरूले प्रतिक्रिया दिएका छन्। बुद्ध चाहिँ तपाईको आफ्नो एउटा बुद्ध धर्मावलम्बीहरू मात्रै नभइकन यो बुद्ध नेपालको गौरव हो, नेपालको पहिचान हो भन्ने भएको हुनाले यसपालि चाहिँ एउटा अन्तर्राष्ट्रिय जगत रूपमा हामीले लाने जुन प्रयास गऱ्यौँ त्यो प्रयास सफलता भएको छ। त्यो भनेको नेपाल यी राजदूतावासको नेतृत्वमा यहाँ इजरायल रहेका विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ तपाईँको मनाउनेको लागि हामीले प्रस्ताव राखेका थियौँ। त्यो प्रस्तावलाई महामहिमज्यूले बाट चाहिँ सहर्ष स्वीकार्नुभयो र यसपालि फेरि एउटै तिथिमितिमा नेपालको एउटा विश्वकै उच्च जुन सगरमाथा छ हाम्रो देशको एउटा पहिचान, त्यसको चाहिँ तपाईँको त्यहाँ महामानव पाइलट टेकीको एउटा 60 वर्षको पुण्य उपलक्ष्यमा जुन सगरमाथा हिरक दिवस पनि र अनि नेपालको पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रम पनि संयुक्त रूपमा मनाउँ भन्ने हाम्रो एउटा साझा धारणा भएको हुनाले यसलाई अन्तर्राष्ट्रिय जगतमा यसपालिको एउटा महामानव भगवान गौतम बुद्धको 2557 बुद्ध जयन्ती हामीले अन्तर्राष्ट्रिय रूपमा विभिन्न देशका महामहिम राजदूतज्यूहरूलाई तपाईँको निमन्त्रणा गरेर उहाँहरूको उपस्थितिमा उहाँहरूको आतिथ्यमा हामीले मनाउन सफल भएका छौँ। यहाँका मान्छेहरूले पनि सगरमाथा कहाँ छन् भन्ने कुरो थाहा थिएन। सगरमाथा चाहिँ नेपालमा पर्दो रहेछ भन्ने कुरा र उहाँलाई थाहा भयो र हामीलाई पनि अब यहाँ आएर देशी चाहिँ भनेको सबैभन्दा होचो ठाउँ रहेछ भन्ने कुरो थाहा भयो र उहाँ नेपाल र यहाँ इजरायलको मैत्रीत्व सम्बन्ध पनि गाढा रहेको छ, अहिले रहिसकेको छ भन्ने मैले बुझेको छु। 2557 बुद्ध जयन्ती र सगरमाथा हिरक महोत्सवलाई इजरायलमा रहेका नेपालीहरूले साँच्चै गौरवपूर्ण तरिकाले मनाएका छन्। इजरायलमा रहेका विभिन्न देशका कूटनीतिक नियोगका प्रतिनिधि इजरायल सरकारका उच्च अधिकारीहरूलाई कार्यक्रममा सहभागी गराएर बुद्ध नेपालमा जन्मिएको तथ्य र संसारकै अग्लो हिम शिखर सगरमाथा नेपालमा रहेका प्रति यहाँ उपस्थित नेपालीहरूको मात्र गौरव रहेन, संसारका विभिन्न देशहरूबाट आएका प्रतिनिधिहरूको पनि गौरव र खुसी एकसाथ झल्किन्थ्यो यो कार्यक्रममा, जहाँ एकसाथ उल्लास छचल्किएको थियो, देशप्रतिको गौरव छचल्किएको थियो र नेपाल प्रेम पोखिएको थियो। देश बाहिर विभिन्न बाध्यताले पुगेका नागरिकहरूको बीच आफ्नो देशको माया, जननी र जन्मभूमिष्ठ प्रतिको अगाध सम्मान त्यस कार्यक्रममा छचल्किएको थियो र देश छोडेर संसारका अरू विभिन्न देशहरूमा पुगेका नेपालीहरू बीच पनि यो भावना बलियो भएर गड्नेछ। यस कार्यक्रमसँगै यो अपेक्षा पनि हो हाम्रो। जय स्वाभिमानबाट। जय स्वाभिमान। दर्शकहरू, जीवनका अनेक बाध्यता र काम विशेषले विदेशिएका नेपाली भित्र छचल्किएको देश प्रेम प्रस्तुत गरिरहेका छौँ हामी र यो इजरायल विशेष हो, जहाँ घरेलु कामदारदेखि व्यापार व्यवसायसम्मका नेपालीहरू उद्देश्य राखेर पुगेका छन् र त्यहाँ पुगेका नेपालीहरूले आफ्नो देशलाई अरू संसार माझ फैलाउने, प्रचार गर्ने र विस्तार गर्ने जुन अभिप्राय राखेका छन्, सकारात्मक रूपले देश प्रचारको, यसमा केन्द्रित छौँ हामी र इजरायल पुगेका नेपालीहरूले देशलाई संसार माझ थप चिनाउन जस्तो प्रयास गरेका छन् त्यसको सराहना गर्नै पर्छ एक सञ्चार माध्यमका हिसाबले, र त्यही गरिरहेका छौँ हामी। अनि इजरायलमा देखिएको नेपाल प्रेम प्रस्तुत भइरहेको छ आजको जय स्वाभिमानमा। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टे माया छ, नेपालीलाई नेपालको बिछट्टे माया छ। काम विशेष र बाध्यतावश विदेश हुनु परे पनि परदेशी भूमिबाट नेपालीहरूले जन्मभूमिप्रति निकै गहिरो सद्भाव देखाउने गरेका छन्। यसपटक इजरायलमा देखिएको यो दृश्यले इजरायलमा रहेका नेपालीहरूको देश प्रेमलाई मात्र झल्क्याएको छैन,
बुद्ध र सगरमाथालाई इजरायल लगायत विभिन्न देशहरूमा समेत यसको परिचयलाई फराकिलो पार्न सघाउ पुर्याएको छ। सगरमाथा हिरक महोत्सव मनाउन विश्वकै होचो स्थान मृत सागर र बुद्ध जयन्ती मनाउन तेल अभियको हाहगना मार्ग स्थित बेतबाबरको हलमा उपस्थित भएका नेपालीहरूले यी दुवै महोत्सव मनाउन पाउँदाको खुसी र देश प्रेमलाई यसरी व्यक्त गरेका छन्। नेपाल र इजरायल बीचको दौत्य सम्बन्धमा यसले एउटा ताजापन त पक्कै पनि ल्याएको छ र इजरायली नागरिकहरू जो सर्वसाधारण छन् उनीहरू नेपाल कहाँ छ र सगरमाथा कहाँ पर्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन र त्यस्ता इजरायली नागरिकहरू लगायत इजरायलमा चाहिँ इजरायलको मृत सागर क्षेत्रमा आउने विदेशी पर्यटकहरूले पनि सगरमाथा नेपालमा पर्छ र नेपाल भन्ने एउटा त्यस्तो प्राकृतिक सुन्दर देश हो भन्ने कुरा उनीहरूले पनि थाहा पाउन सक्नेछन् र उनीहरूलाई पनि नेपाल घुम्न जाने त्यस्तो एउटा इच्छा जाग्नेछ र नेपालको पर्यटन प्रबन्धनमा पनि यसले सहयोग पुर्याउने देखिन्छ। खास बुद्ध इन्डियामा जन्मेको होइन, नेपालमै जन्मेको हो। यो बुद्धलाई नेपालमै जन्मेको हो भनेर चिनाउनको लागि संसारभर छरिएको राजदूतावासहरूले चाहिँ यसै गरी बेला बेला बुद्ध जयन्तीको बेलामा चाहिँ मनाउन अति जरुरी छ र त्यसो गर्यो भने बुद्ध नेपालमा जन्मेको हो भनेर चिनाउन सफल हुनेछ। इजरायलमा रहेका नेपालीहरूले साझा रूपमा यी दुवै महोत्सवलाई उत्तिकै उल्लासपूर्वक मनाएका छन्। धर्म, जात, धनी, गरिब कुनै पनि साइनो यो महोत्सवमा जोडिएको थिएन। इजरायलका विभिन्न कुनामा रहेका नेपालीहरूले सङ्गठित भएर यो महोत्सव मनाएको र विदेशी भूमिमा आएर पनि यस्ता महोत्सव मनाउन पाएकोमा गर्व गरेका थिए। इजरायलमा रहेका सम्पूर्ण जात जातिका भाषाभाषीका सम्पूर्ण धर्मावलम्बी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनुभएको छ। विगतको वर्षहरूभन्दा एकदमै उल्लेख्य रूपमा नेपालीहरूको उपस्थिति रहेको छ। त्यसकारणले हिजो बुद्ध धर्मावलम्बीहरूको मात्रै भन्ने किसिमको एउटा सोच, एउटा सङ्कुचित विचारहरू राष्ट्रले नै बोकेको अवस्था हामीले देखेका थियौँ भने अब राष्ट्रले पनि, नेपाल सरकारले पनि बुद्ध सीमित एउटा बुद्ध धर्मावलम्बीहरूको मात्र होइन, हाम्रो राष्ट्रको गौरव हो, हाम्रो राष्ट्रको एउटा पहिचान हो भन्ने कुरा नेपाल सरकारले पनि पहिचान गरेको अवस्था हामीले देखेका छौँ। त्यसकारणले हामी एउटा विगत धेरै वर्ष अगाडिदेखि नै एउटा लाइट अफ एसियाको एउटा उपाधि हासिल गरिसकेको गौतम बुद्धलाई जुन किसिमको एउटा छिमेकी मुलुकहरूबाट जुन किसिमको एउटा भ्रम सिर्जना गर्ने कामहरू गरेको थियो, त्यो भ्रमहरूलाई चिर्नको निमित्त पनि हामीले यसलाई अन्तर्राष्ट्रिय जगत रूपमा लानुपर्छ भन्ने मान्यता बोक्यौँ। त्यो अनुरूप हामी बुद्ध जयन्ती मनाउन सफल भएका छौँ। गत वर्ष कपिलवस्तु दिवस अभियान र यहाँका केही संस्थाहरू मिलेर यो कार्यक्रम गरिएको थियो भने यसपालि अन्तर्राष्ट्रिय रूपमा बुद्धको जन्मोत्सव मनाएको छ। बुद्ध जन्मको बारेमा जुन किसिमको दिग्भ्रम सिर्जना भएको छ त्यस भ्रमलाई निस्तेज पार्नको लागि यस्तो कार्यक्रम अपरिहार्य थियो। त्यसैले यो कार्यक्रमको थालनी इजरायलबाट भएको छ। इजरायलमा रहेको नेपाली दूतावास र त्यहाँ छरिएर रहेका विभिन्न नेपाली सङ्घहरूको सक्रियतामा इजरायलमा मनाइएका यी महोत्सवले विश्व सामु दिएको सन्देश निकै गर्विलो छ। बुद्धलाई चिनेका तर बुद्धको जन्मस्थलका बारेमा भ्रम फैलिरहेका प्रति यस्तो कार्यक्रमले महत्त्वपूर्ण सन्देश दिएको छ। विदेशमा रहेका नेपालीहरूले स्वदेशप्रति व्यक्त गरेको यस्तो प्रयास अब हरेक देशमा रहेका नेपालीले अनुसरण गर्नु आवश्यक छ। यही नै त हो भन्न खोजिएको, जहाँ बसे पनि जे गरे पनि नेपाल नभुल। जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।